बिताइन्छ पनि र जितेको पनि हो र उनको जुन पानीको पहिले काकाकुल हुने धरान या यो धेरै चिजहरू अब पहिले सबैभन्दा क्लिन सिटी भन्थ्यो अहिले अहिले आएर त्यो पनि दुर्गन्धित हुँदै थियो त्यो चिजहरूलाई उठान गर्नु धेरै चिजहरू उठान गर्नुभएको छ र फिजिकल्ली चाहिँ चिन्जान थिएन उहाँको लागि आलोक चामलिङजीले गीत छ भन्नुभयो मैले वाइनट कि म त जसको पनि गीत गाउँछु म एउटा धर्मको मात्र पनि काम गर्दिनँ म हामी कलाकार भएपछि हामी एउटा धर्मको मात्र पनि हुँदैन रहेछौँ होइन म आफै किराँतकुलमा हुर्केको मान्छे म मा हिन्दूको धेरै भजनहरू गीत गाएको छु मैले क्रिस्चियन गीतहरू गाएको छु भने चाहिँ होइन कि एउटा राम्रो गरिएको व्यक्तिको प्रोत्साहन गरौँ यो एउटा होसियारी पनि हो हेर तपाईँलाई हर्क साम्पाङजी तपाईँको सोच राम्रो छ भरे तपाईँ पनि उच्किनु होला भन्ने होसिय होसियारीका साथसाथ चाहिँ प्रोत्साहन ल तपाईँले जुन बोक्नु भएको सोच नीति यो चिज चाहिँ धरानवासीको लागि अत्यन्त सुखद छ भन्ने हिसाबले त्यो गीत गाएको